दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNews.com र म विजय थापा। आज हामी अध्यागमन सम्बन्धी साप्ताहिक कार्यक्रम श्रृङ्खलाको आज त्यही प्रस्तुतिको सन्दर्भमा डिसी महानगर क्षेत्रकी अधिवक्ता बन्दिता शर्मा दाहालसँग हामी अध्यागमनको सेरोफेरोमा रही केही कुराहरू गर्नेछौँ। सबैभन्दा पहिले बन्दिताजी यहाँलाई eNews-मा हार्दिक स्वागत। नमस्कार दाइ, धन्यवाद। दर्शकहरूलाई हार्दिक अभिवादन पनि। हजुर, दर्शक महानुभावहरूलाई फेरि एकपटक हामी सुरुमै जानकारी गराउँ है। दर्शक महानुभावहरू, हामी साप्ताहिक रूपमा रहने यो कार्यक्रम विशेष गरी अघि मैले भनिहालेँ अध्यागमन इमिग्रेसन सम्बन्धी हामी र त्यसैको सेरोफेरोमा हामी चर्चा परिचर्चा गर्नेछौँ र यो सिर्फ आधा घन्टा 30 मिनटको रहनेछ र यसै सेरोफेरोमा यद्यपि केही जिज्ञासाहरू रहेमा हामी अर्को हप्तामा त्यसलाई सार्नेछौँ र जिज्ञासाहरू लिनेछौँ। र बन्दिताजी, तपाईँको पनि केही कुराहरू भन्नु छ यो प्रारम्भ गर्नुभन्दा अगाडि? पहिलो कुरा त एउटा म जानकारी गराउन चाहन्छु। हाम्रो यो eNews-सँग दाहाल एन्ड एसोसिएट्स को यो सम्झौता चाहिँ किन भन्दाखेरि हामीले के गरिरहेछौँ भने कम्युनिटीलाई एउटा जानकारी पुर्याउने हिसाबले इमिग्रेसनको अपडेट्सहरू, किन इमिग्रेसनमा धेरै अपडेट्सहरू आइरहेको हुन्छ। मैले नै अध्यागमन प्र्याक्टिस गरेको अबाउट 11-12 वर्ष हुन लागिसक्यो होइन, तर आफूलाई अपडेट राखिरहनु पर्ने हुन्छ। अल्दो अब USCISमा र कति वेबसाइटमा कति इन्फर्मेसन त हुन्छ, तर हाम्रै भाषामा हामीले चाहिँ जानकारी दिन खोजेका हौँ। तर एउटा कुरा चाहिँ के गर्नुहोस् भने आफ्नो यो कार्यक्रमबाट लिगल तपाईँहरूलाई सल्लाह भन्दा पनि एउटा चाहिँ सबैजनालाई हुने जानकारी हिसाबले हो। तपाईँको केसमा यो कुरा मिल्छ कि मिल्दैन, केसमा कति इम्प्लिकेसन पर्छ भन्ने कुरा चाहिँ तपाईँले त्यसै विषयमा तपाईँको कानुनी कुनै पनि इमिग्रेसन लयरसँग कानुनी सल्लाहकार सँग चाहिँ परामर्श लिन जरुरी छ। हाम्रो उद्देश्य चाहिँ खालि के भने एउटा डिस्क्लेमर राखेको, यो चाहिँ जेनरल इन्फर्मेसनको लागि मात्र हो। धन्यवाद। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, फेरि एकपल्ट यहाँहरूलाई हामी पुनः एकपटक eNews-मा हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामीले बन्दिताजी अब यो होइन हामीले सदैव प्रारम्भमै हामीले शुभारम्भमै नयाँ ताजा जानकारी दिँदै आएका छौँ र दिने गरेछौँ। र आज चाहिँ विशेष कुनै महत्त्वपूर्ण कुराहरू, घटनाहरू अथवा यो अध्यागमन सम्बन्धी के आएको छ या छैन? अहिलेको टाइममा लाइक एकदमै अपडेट्सहरू धेरै कुराहरू आइरहेको हुन्छ भन्दा रुलहरू भन्दा पनि प्रोसिड्युरल पार्टमा, किनभने अहिले पेन्डेमिकको सिचुएसनले गर्दाखेरि कुन कुन कुराहरू चाहिँ अगाडि बढ्ने अगाडि नबढ्ने भन्ने कुराहरू हुन्छ। अहिलेको एकदम ठुलो इस्यु चाहिँ के हो भन्दाखेरि जस्तो जो व्यक्तिहरूको चाहिँ अब ग्रिन कार्ड इन्टरभ्यूहरू भइसकेका छ, ग्रिन कार्ड भइसकेको व्यक्तिहरूको पनि, इभन अब वर्क पर्मिटको लागि अप्रुभ भइसकेको व्यक्तिहरू पनि USCISको बजेटको र वर्कर कटको कारणले गर्दाखेरि चाहिँ त्यो पब्लिस हुनको लागि, कार्ड पब्लिस हुनलाई चाहिँ टाइम लाग्छ भन्ने एउटा त्यो सूचना आएको छ। अनि त्यही साथै लाइक हुन्छ नि अब USCISको चाहिँ अब धेरै स्टाफहरूलाई चाहिँ कट गर्ने भन्ने पनि एउटा सूचना आएको छ। USCISको स्टाफ कट गरेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि 60% अथवा भनौँ 50% स्टाफहरू कट गरेको, ले अफ गरेको अवस्थामा चाहिँ इमिग्रेसनको प्रोसेस चाहिँ अझ बढी डिले हुन सक्ने सिचुएसन छ। तर अब हेर्दै जाउँ त्यो चाहिँ, किनभने अब यदि नियम आइसकेपछि हामी अपडेट लिएर आउने नै छौँ। हजुर, धन्यवाद। अब बन्दिताजी, सबैभन्दा नि जस्तै हामीलाई यो कार्यक्रम सञ्चालन राम्रोसँगले हामी गरिरहेको छौँ। सबैभन्दा पहिले चाहिँ हामीसँग केही जिज्ञासाहरू अग्रिम रूपमा पनि केही छ। सबैभन्दा पहिले यो जिज्ञासाबाट सुरु गरौँ त एउटा। हजुर हजुर हजुर, बन्दिताजी, यो छ नि अहिले यो कोरोना भाइरसको महामारीबाट होइन प्राय यही बन्दिताजी सबैभन्दा होइन तपाईँले पनि यो प्रश्नको धेरै पटक प्रत्युत्तर पनि दिइसक्नु भएको छ र पटक पटक हामीलाई दर्शकहरूले पनि यही सोध्नुहुन्छ। जस्तै अहिले अब कोरोना भाइरसको कारण 4 महिना 5 महिनादेखि होइन ठप्प छ, कहीँ यातायात पनि चलेको छैन, अनि नेपालमा थुनिएर बसेको अवस्थामा छ होइन। अनि यो चाहिँ अब ग्रिन कार्ड प्राप्तकर्ताहरू भन्ने होल्डरहरूले चाहिँ
अब नेपालमा कति समयसम्म बस्नु पाइन्छ, यदि होइन, यद्यपि त्यो समयभन्दा बेसी बस्यो भने के हुन्छ र होइन यस्तो अवस्थामा चाहिँ समयभन्दा बेसी बस्यो भने चाहिँ कस्ता असर पर्छन् भन्ने प्रश्न ज्यादै आएको हुनाले आज मलाई होइन पहिलो प्रश्न त्यही छ। यसैमा जाउँ, त्यसपछि अन्य जिज्ञासाहरू यहाँ आउन सुरु भइसकेको छ। ओके, सो पहिलो कुरा त के भने ग्रिन कार्ड होल्डरहरूलाई चाहिँ पर्मानेन्ट रेजिडेन्ट भन्छन्। पर्मानेन्ट रेजिडेन्टको चाहिँ के हुन्छ भने सिटिजन र पर्मानेन्ट रेजिडेन्सीमा केही डिफ्रेन्सेस मध्येको एउटा डिफ्रेन्स चाहिँ के हो भने रेजिडेन्सी रिक्वायरमेन्ट। ग्रिन कार्ड होल्डरले चाहिँ अमेरिकामा सर्टन समय बस्नै पर्ने, किनभने खालि ग्रिन कार्ड लिएको मात्र होइन, रेजिडेन्सी नै क्लेम गर्नको लागि बस्नुपर्ने भन्ने कुरा छ। अनि हामीले जेनरली चाहिँ के भन्छौँ भन्दाखेरि 6 महिनाभन्दा बढी बाहिर नबस्नुहोस् भनेर भन्छौँ होइन। नियमले चाहिँ के हो भन्दाखेरि जस्तो यदि 1 वर्षभन्दा बढी बाहिर बस्नु पर्ने छ भने रिएन्ट्री पर्मिट भन्ने एउटा पर्मिट हुन्छ, त्यो पर्मिट लिएर बस्नुपर्ने हुन्छ। किन रिएन्ट्री पर्मिट चाहिँ अब जस्तो नेपालै जानु छ, अब हाम्रो बुवा मुवाको ग्रिन कार्ड छ र उहाँहरूलाई चाहिँ लामो समयमा नेपालमा केही काम गर्न जानु छ भने चाहिँ रिएन्ट्री पर्मिट अप्लाई गर्यो भने 2 वर्षको लागि उता बस्यो भने पनि आफ्नो ग्रिन कार्डलाई प्रब्लम हुँदैन। तर अब कतिपय अवस्थामा चाहिँ होइन, म 2-3 महिना नेपाल गएर आउँछु भनेर आउने मान्छेले चाहिँ केही गर्नु परेन। तर 6 महिनाभन्दा बढी हुने बित्तिकै चाहिँ के हुन्छ भने भोलि पर्सि उहाँले सिटिजनसिपहरू अप्लाई गर्ने क्रममा चाहिँ गाह्रो हुन सक्छ। युजुअली 6 महिनाभन्दा बढी हुने बित्तिकै अफिसरको चाहिँ डिस्क्रिप्सन युज गर्न सक्छ कि उसले चाहिँ लाइक त्यो डेटहरू काउन्ट गर्नको लागि होइन। अनि प्लस अब 1 वर्षभन्दा बढी रहेछ भने त सिटिजनसिप अप्लाई गर्ने बेलामा रिस्टार्ट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि प्रब्लम कहाँ हुन्छ भने तपाईँको ग्रिन कार्ड जानी होइन होइन, ग्रिन कार्ड तपाईँको सधैँ रहन्छ। तर ग्रिन कार्ड यदि तपाईँले ग्रिन कार्ड होल्डर हुनुहुन्छ र लामो समयमा देशभन्दा बाहिर बस्नु भएको छ भने आउने बेलामा तपाईँलाई सिबिपीले एयरपोर्टमा दुःख दिन सक्छ। अनि तिम्रो चाहिँ के छ त, अब अमेरिकासँग टाइजहरू के छ त, तिम्रो अमेरिकामा चाहिँ किन छोडेर गयो भन्दाखेरि तपाईँले अब यहाँ रेजिडेन्सी आफ्नो छ कि छैन, यहाँ बसेको लाइक आफ्नो परिवारसँगको बसेको सिचुएसनहरू छ कि छैन, ट्याक्स यहाँ तिरेको छ कि छैन, ड्राइभर्स लाइसेन्सहरू छ कि छैन, रेन्टल डकुमेन्ट्सहरू छ कि छैन, फ्यामिली टाइजहरू छ कि छैन, सबै कुराहरू देखाउन पर्ने हुन्छ होइन। नत्र भने चाहिँ उनीहरूले नोटिस टु अपियर इन द कोर्ट भनेर एनटिए दिन सक्छन्। यो जेनरल इन्फर्मेसन भयो। तर अहिलेको सिचुएसनमा चाहिँ के छ भने पेन्डेमिकको कारणले गर्दाखेरि तपाईँको अथवा तपाईँको आफ्नो मान्छेको आफ्नो अनफोर्सिएबल सिचुएसन भयो र आफ्नो कन्ट्रोलको कुरा भएन। त्यही भएर तपाईँले चाहिँ एउटा विशेष के गर्नुपर्ने हुन्छ भने आउने बेलामा जस्तो अब नेपालमा एयरपोर्ट बन्द भएको, आउन नपाएको, एयरलाइन्समा तपाईँले चाहिँ टिकट बुक गर्न अटेम्प्ट गरेको, त्यो सबै कुराहरू कागज लिएर आउनुभयो भने चाहिँ तपाईँले यो ब्रेक गर्न सक्नुहुन्छ कि तपाईँको इन्टेन्टले उता बसेको होइन, यो सर्कमस्टेन्सेसले उता बसेको भन्ने कुराले गर्दाखेरि त्यसले तपाईँलाई एयरपोर्टबाट आउने कुरामा हेसल हुन किन बचाउन सक्छ। अनि अर्को एनटिए नपाउनु हुन सक्नुहुन्छ। तर अब सिटिजनसिपको लागि टाइम रिक्वायरमेन्टको टाइम चाहिँ फेरि रिस्टार्ट यदि 1 वर्षभन्दा बढी भयो भने चाहिँ तपाईँको काउन्टमा चाहिँ प्रब्लम हुनसक्छ। जेनरल समिटमा चाहिँ किनभने यसको अझ धेरै कुराहरू हुनसक्छ तपाईँको आफ्नो केस अनुसार होइन, तर जेनरल इन्फर्मेसन चाहिँ यही नै हो। हजुर, धन्यवाद अधिवक्ताजी। अब यो अर्को यहाँ जिज्ञासा हाम्रो दर्शकहरूले राख्न सक्नुभयो। संयोग परदेशीले लेख्नुहुन्छ, नमस्कार, 2017 को अप्रिलमा असाइलम ग्रान्टेड भयो र त्यसको 1 वर्षपछि 2018 मेमा ग्रिन कार्ड एप्लाई गरे, तर आजसम्म पनि आएको छैन, के कारणले होला भन्नुभयो। 2018 देखि नै गर्नुभएको छ संयोग परदेशीजी। सो असाइलम सम्बन्धी चाहिँ के हुन्छ भने स्पेसली तपाईँको ग्रिन कार्ड प्रोसेसिङको तपाईँले टाइम हेर्नुपर्ने हुन्छ होइन। ग्रिन कार्ड प्रोसेसिङको टाइममा चाहिँ तपाईँको यदि अब कहिलेकाहीँ चाहिँ किनभने 2 वर्ष भनेको एकदम एक्सेप्सनली लामो समय होइन होइन। स्पेसली तपाईँले असाइलमबाट ग्रिन कार्ड अप्लाई गर्दाखेरि कोहीको चाहिँ एकदम छोटो समयमा आएको पनि हामीसँग अनुभव छ। तर यसले यो चाहिँ जेनरली के हो भने त्यो अबाउट टाइम हो होइन। युजुअली उनीहरूले के गर्छन् भन्दाखेरि टाइम लाइन गर्दाखेरि 8 महिनादेखि 33 मन्थसम्म भनेर लेखेको हुन्छ। कहिलेकाहीँ चाहिँ स्पेसली तपाईँको इन्फर्मेसनहरू कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा हेर्छ। जस्तो तपाईँले असाइलम फाइल गर्दाखेरि चाहिँ तपाईँको मेम्बरसिपको टाइजहरू जुन छ नि, कुन संस्थामा तपाईँ मेम्बर हुनुहुन्थ्यो, किनभने असाइलम युजुअली नेपालबाट असाइलम गर्दाखेरि चाहिँ पोलिटिकल मेम्बरसिपहरू एकदमै प्रिभिलेन्ट हुन्छ। तपाईँले भोलि पर्सि अब एडजस्टमेन्ट फाइल गर्दाखेरि तपाईँले 485 फाइल गर्दाखेरि चाहिँ 485 मा मेम्बरसिपको इन्फर्मेसन राख्नु भएको छ कि छैन, त्यो कन्सिस्टेन्सी छ कि छैन, नत्र कति इन्फर्मेसनहरू चाहिँ भेरिफाई गर्न पर्ने हुन्छ। सो स्पेसली अब बङ्गलादेशको क्लाइन्टहरू मलाई कतिजनाको थाहा छ, बङ्गलादेशको चाहिँ उनीहरूको कति पोलिटिकल ग्रुपहरू पनि टेरोरिजमसँग एफिलिएटेड भन्ने आरोप गभर्मेन्टको लागेको भएर चाहिँ
4-5 वर्षसम्म पनि ग्रीन कार्डको लागि कुरेर बसेको अवस्था छ हैन। तपाईको चाहिँ कुन सेन्टरमा फाइल गर्नु भएको छ, त्यो सेन्टरको प्रोसेसिङ टाइम के छ भन्ने कुरा एउटा आफूले हेर्नु, र प्रोसेसिङ टाइम भन्दा यदि डिले भएको छ भने चाहिँ त्यसलाई एक्सपेडाइट गर्नको लागि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। प्रोसेसिङ टाइम भन्दा कम छ भने चाहिँ तपाईँले त्यति समयसम्म चाहिँ कुर्न पर्ने हुन्छ। हजुर, धन्यवाद बन्देजी। बन्देजी, अर्को एउटा जिज्ञासा के रहेछ भने नागरिक अमेरिकामा हैन, नागरिक भइसकेको मानिसले आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हरियो पत्र भनौँ न, अस्थायी सुरक्षित हाम्रो एकैछिन हाम्रो अस्थायी स्थायी आवासीय पत्र भन्छ नि, ग्रीन कार्ड चाहिँ एप्लाई गरेको मा कति समय लाग्छ ग्रीन कार्डको लागि हैन, निवेदन दिएको भनेपछि दरखास्त दिएपछि चाहिँ कति समयभित्रमा चाहिँ यो हुन्छ, यसको चाहिँ खुल्छ, ढोका खुल्छ भन्नुभएको छ। जेनरली चाहिँ के छ भने अब यो चाहिँ फ्यामिली बेस्ड इमिग्रेसनमा भयो। फ्यामिली बेस्ड इमिग्रेसनको सबभन्दा तल्लो लेभलको भयो दाजुभाइ दिदीबहिनीलाई युएस सिटिजनले गर्ने चाहिँ हैन। अनि युजुअली त्यसमा चाहिँ 2 स्टेप प्रोसेस हुन्छ। पहिलो प्रोसेस भनेको चाहिँ तपाईले I-130 अप्लाई गर्नुहुन्छ। जब I-130 अप्लाई गर्नुहुन्छ, I-130 तपाईको 3 वर्ष अथवा 4 वर्षमा I-130 अप्रुभ हुन्छ। तर I-130 अप्रुभ भइसकेपछि पनि तपाईको चाहिँ भिजा बुलेटिन भन्ने एउटा जुन हुन्छ, भिजा बुलेटिनले चाहिँ के गर्छ भने कुन भिजा कति अमाउन्टमा र कति नम्बरमा भिजा छ भन्ने कुरा देखिने हुन्छ हैन। त्यो भिजा बुलेटिन करेन्ट भएपछि मात्र तपाईको दाजुभाइ अथवा दिदीबहिनीहरूले चाहिँ यदि नेपालमा हुनुहुन्छ भने काउन्सलर प्रोसेसिङ गरेर अथवा अमेरिकामै यदि उहाँहरू अरू कुनै लिगल भिजामा जस्तो स्टुडेन्ट भिजामा अथवा टुरिस्ट भिजामा अथवा H1 भिजामा हुनुहुन्छ भने यहाँ एडजस्टमेन्ट फाइल गर्न सक्नुहुन्छ। अहिलेको टाइम तपाईलाई मैले भन्नु पर्दाखेरि अगस्त महिनामा चाहिँ जो व्यक्तिहरूले सेप्टेम्बर 2006 मा फाइल गर्नु भएको थियो दाजुभाइ दिदीबहिनीको लागि, उहाँहरूको अहिले पालो आएको छ भनेपछि झन्डै 14 वर्ष हैन, यसमा चाहिँ उहाँहरूको पालो आएको छ। सो उहाँहरू चाहिँ अब नेपालमा हुनुहुन्छ भने उहाँहरूले काउन्सलर प्रोसेसिङ गर्न सक्नुहुन्छ, र जो चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँहरूले चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस गर्नेको चाहिँ 1 वर्ष अगाडि पालो आउँछ हैन। जो नेपालमा भएकोहरूको चाहिँ 1 वर्ष पछाडि पालो आउँछ, किनभने फाइलिङ डेट र फाइनल डेट भन्ने फरक हुन्छ। सो अराउन्ड 13-14 वर्ष जति चाहिँ कुर्न पर्ने हुन्छ। र अमेरिकामा भएको अवस्थामा चाहिँ फेरि त्यो दाजुभाइ दिदीबहिनीहरू चाहिँ लिगल स्ट्याटसमा हुनुपर्ने जरुरी हुन्छ। फेरि आउट अफ स्ट्याटस भएको बेलामा चाहिँ उहाँहरूले एडजस्ट गर्न मिल्दैन। हजुर, धन्यवाद। अर्को पनि यो जिज्ञासाहरू आइरहेको छ र म यहाँ पढ्न सुनाउँछु यहाँलाई। आशिष गुरुङले लेख्नु भएको छ, यो छोटोमा मात्रै उत्तर दिनु होला। DB 2020 को चान्स छ कि छैन अब भनेर भन्नुभयो, संक्षेपमा के हुन्छ DBG को? तपाईको चाहिँ कस्तो भने कहाँ हुनुहुन्छ भन्ने कुरामा हुन्छ। यदि नेपालमा हुनुहुन्छ भने चाहिँ अथवा भनौँ अमेरिका भन्दा बाहिर हुनुहुन्छ भने चाहिँ चान्स एकदमै न्यून छ, किनभने DB को प्रोसेसिङको लागि चाहिँ तपाईँ अब इन्टरभ्यूमा अब जानको लागि नै पनि एम्बेसी खुल्या हुँदैन हैन। प्लस अनि अस्तिको जुन हामीले नियम पनि भन्यौं, जुन कि सायद जुनको 23 भन्दा अप्रिल 23 मा आएको नियममा चाहिँ यो वर्षको एन्डसम्मको लागि चाहिँ सर्टेन इमिग्रेन्ट भिजा भन्दा अरू भिजालाई चाहिँ रोक्ने भन्ने नियम गरेको भएर र यो चाहिँ सेप्टेम्बर 30 सम्म आइसक्नु पर्ने भएर बाहिरको चाहिँ एकदमै कम छ। यदि अमेरिकामा हुनुहुन्छ र तपाईको चाहिँ पालो अगाडि आइसकेको छ भने चाहिँ के छ भने अहिले इन्टरभ्यूहरू जस्तो जुन इन्टरभ्यूहरू एम्बेसीहरू लिइरहेको छ, युएस सिटिजनशिपको र DB लटरीहरूको चाहिँ इन्टरभ्यू लिइरहेको छ। सो इट डिपेन्ड्स तपाईँ कहाँ हुनुहुन्छ र तपाईँको प्रोसेसिङ कुन फेजमा छ भन्ने कुरामा। हजुर, बन्देजी, अर्को पनि जिज्ञासा रह्यो यो हैन, काम गर्ने चाहिँ अनुमतिको लागि चाहिँ हैन दरखास्त दिएको छ भने चाहिँ औँठा छाप भनेको फिङ्गरप्रिन्टलाई चाहिँ बोलाउँछ कि बोलाउँदैन भन्ने पनि जिज्ञासा धेरै आउने हुनाले यसमा के भन्छ? जेनरली के हुन्छ भने अब काम गर्ने अनुमति, वर्क पर्मिट, EAD चाहिँ अरू एप्लिकेसन प्रोसेसहरूसँगै जान्छ। जस्तो तपाईँको चाहिँ अब तपाईँले असाइलम फाइल गर्नु भएको छ र त्यसपछि चाहिँ EAD अप्लाई गर्नुभयो, अथवा तपाईँको एडजस्टमेन्ट अफ स्ट्याटस तपाईँले ग्रिन कार्डहरूको फाइल गर्नु भएको छ, त्यही सँगसँगै वर्क पर्मिट र ट्राभल डकुमेन्ट पनि फाइल गर्नुहुन्छ हैन। अनि अरू विभिन्न अब स्टुडेन्ट भिजाबाट OPT-हरुमा जाँदाखेरि हुन्छ। यदि तपाईँको पहिलोचोटि तपाईँले EAD अप्लाई गर्नु भएको छ भने चाहिँ फिङ्गरप्रिन्ट लिन्छ हैन। अनि जनरल पहिला चाहिँ प्र्याक्टिस के थियो भने दोस्रो पटक तेस्रो पटकमा पनि EAD फिङ्गरप्रिन्ट लिने चलन हुन्थ्यो। सर्टेन टाइमसम्म चाहिँ
अहिलेको यो कोरोना भाइरसको टाइममा चाहिँ उनीहरूले के गरेको छ भने पहिलाकै फिङ्गरप्रिन्टलाई युज गर्ने र फिङ्गरप्रिन्टको लागि चाहिँ नबोलाउने बायोमेट्रिकको चाहिँ वेभ गरिदिने बनाएर नियम बनाएको छ। हजुर धन्यवाद। बन्देजी अर्को यो जिज्ञासा फेरि भयो हाम्रो पहिलेदेखि नै तयार भएको यसलाई समाप्त गरिदिउँ। अब हैन नागरिकता भएको व्यक्ति है त अब पुरुष अथवा महिला त श्रीमान अथवा श्रीमतीले नि श्रीमतीले हैन श्रीमती अथवा श्रीमानलाई नि हैन बोलाउँदा चाहिँ कतिसम्म चाहिँ समयसम्म चाहिँ पुग्नुपर्छ भन्ने प्राय जिज्ञासा आइरहन्छ हैन। नागरिकता भएको अथवा पुरुष अथवा महिला हैन जो नागरिकता भएको मान्छेले श्रीमानलाई नेपाल श्रीमान अथवा श्रीमतीलाई नेपालबाट बोलाउँदा चाहिँ कति समयसम्म चाहिँ पर्खनुपर्छ भन्ने पनि एउटा जिज्ञासा। सो जेनरली चाहिँ I-130 को प्रोसेस हो यो चाहिँ। I-130 मा युएस सिटिजनले स्पाउसलाई गर्दाखेरि चाहिँ खाली I-130 को अप्रुभलको टाइमलाई कुर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ युजुअली 8 महिनादेखि 13 महिनासम्म लाग्छ हैन। अनि त्यसपछि 8 महिनादेखि 13 महिनासम्मलाई चाहिँ त्यो I-130 अप्रुभ हुनको लागि लाग्छ र त्यसपछि केस चाहिँ नेशनल भिजा सेन्टरमा जान्छ र नेशनल भिजा सेन्टरले अर्को 8 हप्तादेखि 10 हप्ता लगाउन सक्छ। अनि त्यसपछि एम्बेसीमा कति चाप छ त्यो हेरेर हुन्छ। तर यही प्रश्नमा अर्को चाहिँ कसलाई पनि रिलेभेन्ट हुन्छ भने ग्रीन कार्ड होल्डरहरूले चाहिँ स्पाउसहरूलाई अप्लाई गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जेनरली अब जस्तो भिजा बुलेटिन मैले धेरै कुरा गर्ने गर्छु। भिजा बुलेटिनले चाहिँ सिटिजनहरूको चाहिँ भिजा बुलेटिनमा हुँदैन किनभने उहाँहरूको चाहिँ जहिले पनि करेन्ट हुन्छ भिजा हैन। ग्रीन कार्ड होल्डरको चाहिँ भिजा बुलेटिनले डिटरमाइन गर्छ। जस्तो जुलाईमा अगस्टमा चाहिँ जहिले पनि के थियो भने भिजा बुलेटिन अहिले हाम्रो करेन्ट छ। सो उहाँहरूको पनि यदि अमेरिकामा हुनुहुन्छ भने एकैचोटि एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्न पनि सक्नुहुन्छ, करेन्ट गर्न पनि सक्नुहुन्छ। तर यदि नेपालमा हुनुहुन्छ भने चाहिँ उहाँको पनि त्यस्तै 8 देखि 13 महिना अनि त्यसपछिको भिजाको सिचुएसन के हुन्छ त्यो अनुसारले हुन्छ। हजुर बन्दाजी धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNeplis.com। म विजय थापा। बन्दाजी अब हामीसँग 15 मिनट बाँकी छ। अब 5-7 वटा यो जिज्ञासाहरू लगातार आए हामी छोटोमा अथवा छिटोमा प्रत्युत्तर हामी दिनुपर्ने अवस्था आइपर्यो। अजित घिमिरेले लेख्नुहुन्छ नमस्ते सर, can an asylee pending applicant can apply adjustment of status through an employment if an employer is willing to sponsor them भन्नुहुन्छ। अजित जी नमस्कार। असाइलम पेन्डिङ भएको अवस्थामा पनि तपाईको चाहिँ इम्प्लोयरले यदि लेबर सर्टिफिकेसन गर्ने इच्छुक छ भने तपाईको अब कुन क्राइटेरिया मिल्छ EB3 EB2 अथवा कुन अरु स्किल वर्करहरु मिल्छ भने तपाईले गर्न सक्नुहुन्छ। तर तपाईको असाइलम कुन फेजमा छ, तपाई कसरी अमेरिका आउनु भएको हो, तपाईको इन्ट्री विदाउट इन्स्पेक्सन हो कि होइन, तपाई रिमुभल प्रोसिडिङमा हुनुहुन्छ कि असाइलमको लोअर असाइलम अफिसमा मात्रै हुनुहुन्छ, तपाईको आउट अफ स्ट्याटस कति समय भएको छ, यो सबै कुराहरुले निर्धारण गर्ने हुन्छ हैन। अब यो चाहिँ कस्तो भने लेबर सर्टिफिकेसनको जुन प्रिभेलिङ वेजहरु निकालेर जाने हो त्यो प्रोसेस भनेको चाहिँ एउटा नौलो प्रोसेस हो। तपाईको आफ्नो स्ट्याटस आफूसँग छँदैछ, तपाईले चाहिँ दुईटा बाटोबाट जान सक्नुहुन्छ, साइमल्टेनियसली जान सक्नुहुन्छ। जुन बाटो पहिला भयो त्यो बाटोको चाहिँ तपाईले पोजिटिभ कुरा निकाल्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ दुईटै ठाउँमा तपाईको राइट इन्फर्मेसन, सही इन्फर्मेसन चाहिँ राख्न जरुरी हुन्छ हैन। किनभने I-140 अप्लाई गर्दाखेरि पनि इन्फर्मेसनहरु चाहिँ अनेस्टली शेयर गर्न पर्ने हुन्छ। तर इट डिपेन्ड्स, तपाईको चाहिँ आफ्नो अरु पर्सनल सिचुएसनहरुले गभर्न गर्न सक्छ। यो विषयमा चाहिँ तपाईलाई अलिकति कन्सल्टेसन चाहिन सक्ने हुन्छ हैन। तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अलिकति डिटेलमा जानकारी लिन सक्नुहुन्छ। हजुर धन्यवाद। राम जोशीजीले यहाँ लेख्नुभयो NVC will work with the US Embassy or Consulate General in Kathmandu, Nepal, NEP to schedule an interview appointment for you. Once we have confirmed an interview date, we will send notice to you, your petitioner attorney if applicable भनेर उहाँले कसैलाई सुझावै दिनुभएको जस्तो भयो हैन त? त्यो त सुझावै भयो। हजुर सुझावै। NVC को बाट चाहिँ अब यस उनीहरुले जब इन्टरभ्यु स्केड्युल गर्छ तपाईको अटर्नीलाई पनि तपाईलाई पनि उनीहरुले इमेलबाट चाहिँ नोटिफिकेसन पठाउँछ, डेटहरु पठाउँछ। त्यो चाहिँ NVC को इमेलै कपी गरेर पठाउनु भएको जस्तो भयो। हजुर धन्यवाद। उहाँले कसैको यहाँ अघि त्यहाँ जिज्ञासा राख्दाखेरि त्यही उहाँले सोध्नुभयो। अनिता पौडेलजीले सोध्नुहुन्छ स्पोन्सरबाट I-140 एप्रुभ भएको 4 महिना मन्थ जति भयो, बट
अरू अपडेट छैन, सो फाइल कहाँ छ र कसरी अपडेट हेर्न सकिन्छ, प्लिज भनिदिनुस् न भनेर लेख्नु छ। तपाईको I-140 फाइल गरिसकेपछि चाहिँ रिसिट आएको हुन्छ। त्यो रिसिट तपाईले रिसिट नम्बर चाहिँ USCIS मा चेक माई स्ट्याटस भनेर हेर्न सक्नुहुन्छ। युजुअली प्रिमियम प्रोसेसिङ गरेको केस चाहिँ 15 दिन जतिमा डिसिजन आउँछ, तर रेगुलर प्रोसेसिङ गरेको चाहिँ कहिलेकाहीँ अब 8 महिना 13 महिना, कुनै कुनै केस चाहिँ 15-18 महिना पनि लाग्न सक्छ। तर तपाईले चाहिँ I-1 त्यो रिसिट जुन तपाईलाई आछ I-140 को, त्यसको केस नम्बर हालेर कुन सर्भिस सेन्टरमा छ, कहाँ पुग्यो र त्यो सर्भिस सेन्टरको प्रोसेसिङ टाइम कति छ त I-140 अप्रुभ गर्ने भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ। हजुर बन्दियाजी, अर्को जिज्ञासा यहाँ आयो। शिवेन्द्र कर्णले लेख्नुहुन्छ, आई एम अन JI भिसा बट अनफर्चुनेटली आई एम गोइङ टु बी टर्मिनेट फ्रम द जब July 28 onward. I can stay more than 1 month in USA without job as per visa rule. How to solve this issue in this pandemic situation since no flights are there into Nepal? त्यो अघि नै पनि हामीले यो कुरामा चाहिँ किन अहिलेको सिचुएसन फरक छ हैन। तपाईको क्वेशनको मा चाहिँ किनभने यस तपाईलाई अब तपाईको अनफर्चुनेटली तपाईको J1 भिजा टर्मिनेट भएको रहेछ हैन। त्यो टर्मिनेट भइसकेपछि तपाईलाई पनि सबैजनालाई चाहिँ सर्टेन टाइम दिएको हुन्छ US छोड्नको लागि। अब तपाईको जानलाई त प्रब्लम भएन किन तपाई जहिले गयो भने पनि, तर तपाईको गएर पछि आउनु छ भने चाहिँ यु जस्ट ह्याभ टु मेन्टेन कि यो रिजनले गर्दाखेरि चाहिँ जान पाइन भन्ने तपाईको अटेम्प्टहरु, तपाईले एयरलाइन्सको टिकट बुक गर्न खोजेको, एयरलाइन्सले चाहिँ अहिले बुक गर्न नमिलेको, त्यो डकुमेन्टेसनहरु चाहिँ राख्न जरुरी हुन्छ। विमल बन्नी प्रधान दाइले यहाँ सोध्नुभयो, हेलो भाइ, आई वान्टेड टु आस्क ड्यू टु दिस पेन्डेमिक हाउ डिले इज द प्रोसेस फर गेटिङ अ भिसा भन्नुभयो। यो कारणले गर्दाखेरि प्रवेश आज्ञा ढिलो कतिसम्म हुन्छ भनेर। दाइ नमस्कार, कुन भिजा हो त्यसमा भर पर्छ हैन। युजुअली किन नेपालबाट लिएर आउने, नेपालबाट आउने भिजाहरु छ भने चाहिँ US सिटिजनको स्पाउस र US सिटिजनको 21 वर्षको बच्चाहरु बाहेक अरु भिजाहरुलाई चाहिँ अहिले डिसेम्बर सम्ममा होल्ड गर्ने गरेको अवस्था छ। तर नेशनल भिजा सेन्टरले अरु ठाउँहरुबाट चाहिँ कामै गरिरहेको छ। सो पेन्डेमिकले गर्दाखेरि चाहिँ अनफर्चुनेटली अरु सबै भिजाहरुमा चाहिँ डिले भएको छ, प्रोसेसिङ टाइम अलि लामो भएको छ। हजुर अर्को जिज्ञासा श्रवण कुमार लेख्नुहुन्छ, आई हेभ आस्क्ड NBC about my Y visa and they are saying that the waiting for consular for office open but when I check, यस्तो भनेर लेख्नु भएको छ उहाँले। मैले अलिकति प्रश्न बुझिन। हैन, के भन्नु भएको छ भने I have asked NBC about my wife visa, wife को भिसालाई चाहिँ उहाँले सोध्नु भएको रहेछ। They are saying that waiting for consular for the office open but when I check, भनेपछि मैले कसरी चेक गरौँ भन्नु होला, हाउ डु आई चेक भन्नु खोज्नु भयो होला। सो अब त्यो चाहिँ के हुन्छ भने तपाईले अब कुन तपाईको वाइफको चाहिँ यदि नेपालमै हो भने नेपालको एम्बेसी कहिले खुल्छ हेर्नु पर्यो। यदि नेशनल भिजा सेन्टरले चाहिँ अहिले काम गरिरहेछ, नेशनल भिजा सेन्टरमा तपाईको केस पुरा भइसकेपछि तपाईलाई एउटा इमेल आउँछ नेशनल भिजा सेन्टरबाट चाहिँ। त्यो इमेलमा चाहिँ के लेख्छ भन्दाखेरि तपाईको सबै केसहरु पुरा भइसकेको छ, डकुमेन्ट्सहरु फाइलहरु सबै पुगिसकेको छ, तपाई चाहिँ यो अब तपाईको केस चाहिँ तपाईको एम्बेसीलाई पठाइएको छ। इन्टरभ्यूको जानकारी चाहिँ तपाईलाई इमेलबाट तपाईलाई र तपाईको बेनिफिसियरीलाई आउँछ, अथवा तपाईको अटर्नी छ भने अटर्नीलाई पनि आउँछ भनेको हुन्छ। सो एम्बेसी सँगै चेक गर्न पर्ने हुन्छ। एम्बेसी खुल्ने चाहिँ एम्बेसीको वेबसाइटहरुमा तपाईले फलो अप गरेर हेर्न पर्ने हुन्छ। हजुर उहाँले लक्ष्मी श्रेष्ठ बहिनी लेख्नुभयो, विजयदाई र बन्दिदाजीलाई नमस्कार भनेर 2 हात जोडेर लेख्नु भएको छ। नमस्कार लक्ष्मीजी। हजुर लक्ष्मीजीको अस्ति पनि जिज्ञासा केही छ कि छैन हैन। श्रवण कुमारले फेरि के लेख्नुभयो भने, हाउ डु आई नो my case already transferred to the consular office or still at the NBC? I am a US citizen right now. So एमबीसीमा चाहिँ तपाईको केसहरु सबै भइसकेपछि एनबीसीले एउटा इमेल पठाउँछ, your application is किन एनबीसी को तपाईले केसमा आफ्नो केस नम्बर हालेर हेर्नु भयो भने चाहिँ सबै सबमिटेड अपलोडेड छ कि छैन त्यो कुराहरु हेर्न मिल्छ र उनीहरुलाई कुनै पनि कुरा पुगिसकेपछिको अवस्थामा उनीहरुले चाहिँ तपाईलाई एउटा इमेल पठाउँछ, all the documents are complete, now the case has been forwarded to your designated embassy भनेर तपाईले त्यसलाई त्यो इमेललाई कुर्न पर्ने हुन्छ अथवा नेशनल भिजा सेन्टरलाई त्यसको लागि कन्ट्याक्ट गर्न पर्ने हुन्छ। हजुर यहाँ अब जिज्ञासा लक्ष्मी बहिनीको आयो, अस्ति पनि छुटेको रहेछ। बन्दियाजी हामीले हाम्रो भाइहरुको लागि I-130 फाइल गरेका थियौं। अहिले USCIC ले
जन्मेको 34 वर्षपछि किन जन्म दर्ता ढिलो गरेको भनेर चिठी पठायो। किनकि नेपालमा जहिले चाहियो तहिले प्रमाणित गर्ने चलन छ, म्यान्डेटरी छैन र थिएन पनि। यसको उत्तर कसरी दिँदा राम्रो होला प्रश्न दिनु भए आभारी हुने थियौँ। जनरली चाहिँ के हुन्छ भने नेपालमा चाहिँ एउटा रुल 1977 पछि चाहिँ नेपालमा चाहिँ एउटा जनसङ्ख्याको बारेमा लाइक बर्थ रेजिस्ट्रेसन डेथ रेजिस्ट्रेसनको रुल चाहिँ त्यसपछि आएको हो हैन। तर पनि अब नेपालमा म्यान्डेटरी छैन। म्यान्डेटरी नभएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्कुलमा भर्ना हुनलाई बर्थ सर्टिफिकेट चाहिँदैन र एसएलसी दिने बेलामा धेरैजनाको 16 वर्ष पुगेपछि नागरिकता नै लिने गरेको भएर बर्थ सर्टिफिकेट भन्दा नागरिकता प्रिभलेन्ट छ हैन। युजुअली चाहिँ अब अहिले त्यो क्वेसनहरू युएससिआइएसबाट हाम्रो कति केसेसहरुमा पनि आउँदाखेरि हामीले चाहिँ कभर लेटरमा त्यो कुराहरू मेन्सन गरेर पठाउँछौँ। किनभने मतलब नेपालमा पनि प्र्याक्टिस गरे हो, यहाँ पनि हो, त्यो दुईटा रुलहरूको बारेमा अथवा त्यो नियमहरू लेखेर पठाउने गरेको छु। अर्को कुरा चाहिँ तपाईले सम्बन्धित वडाहरूबाट पनि त्यो लेखाएर रिक्वेस्ट गर्न सक्नुहुन्छ। वडाहरूबाट चाहिँ अब जस्तो अहिले लङ फर्म बर्थ सर्टिफिकेट भन्ने नेपालमा चल्छ हैन। तपाईको भाइको कुन सालको जन्म हो मलाई थाहा भएन। युजुअली उनीहरूले चाहिँ लङ फर्म बर्थ सर्टिफिकेटहरू इस्यु गर्छ अथवा कुनै अवस्थामा चाहिँ वडाबाट पनि यो म्यान्डेटरी थिएन भनेर लेखेर पठाउनु भयो भने र अरू सपोर्टिङ डकुमेन्ट तपाईलाई जब त्यो आरएफई आछ त्यो बेलामा चाहिँ तपाईसँग अरू सपोर्टिङ डकुमेन्टहरू एफिडेभिट अफ सपोर्टहरू डिएनए को कुराहरू पनि गरे हुन्छ। सो अरू चीजहरूलाई पनि इन्क्लुड गर्नुस्, त्यो भयो भने इट शुड बी ओके। युजुअली हामीलाई कतिजना चाहिँ यही फेजमा पनि आउनुहुन्छ जो हामीले चाहिँ आरएफई लाई पनि प्याकेज बनाएर 4-5 वटा चीजहरू हालेर राखेर पठाउने गरेका छौँ के। हजुर धन्यवाद बन्याजी। लक्ष्मी बहिनी तपाईको पनि हैन जिज्ञासा उहाँले दिइसक्नु भएको छ, जिज्ञासाको उत्तर दिइसक्नु भएको छ। अझै केही तपाईलाई लागेमा फेरि तपाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। बन्याजी अर्को एउटा जिज्ञासा आयो विमल बन्नी प्रधान बन्दाइले गर्नुभएको छ। My son is F1 visa. We have already heard from the NBC and was in process of papers to be attached and given the situation. I'm worried if I may need to refile if time lapses, as this December will be the year completed. What can I do to get this done before December? युजुअली तपाईको अब नेशनल भिजा सेन्टरबाट डकुमेन्ट्सहरू कम्प्लिट भइसकेपछि नेशनल भिजा सेन्टरसँग 1 इयर भित्रमा कम्युनिकेसन हुँदाखेरि केस ल्याप्स हुँदैन हैन। किनभने अहिलेको सिचुएसनमा चाहिँ नेशनल भिजा सेन्टरसँग कम्युनिकेट गरेपछि किन आफ्नो कुराले कन्ट्रोल गरे छुटेको होइन हैन। प्लस अब युएस सिटिजनको बच्चालाई चाहिँ अब किन त्यो लामो समय पुरेरै आउने केसमा चाहिँ यो बन्द हुँदैन। त्यसमा चाहिँ रेस्ट एस्योर्ड खाली अब टाइमको कुरा चाहिँ हो, किनभने यो पेन्डेमिकले गर्दाखेरि डेफिनेटली अलिकति डिले चाहिँ हुन्छ। हजुर लक्ष्मी श्रेष्ठजीले फेरि लेख्नु विजय दाइलाई अस्तिको प्रश्न आज सोधेको छु भनेर दिनुभयो। लक्ष्मी श्रेष्ठले फेरि धन्यवाद दिनुभएको छ। अनि फेरि बन्दियाजीलाई हैन सूर्यलक्ष्मी सुवालले नमस्कार बन्दियाजी टु इमेल टु एड्रेस पाउन सकिन्छ होला भन्नुभएको छ। इमेल पनि त्यो पनि हामी एकछिन दिउँला। यहाँ सरोज सिलवालजीले लेख्नु भएको छ, आई हेभ रिसेन्टली एप्लाइड फर द follow to join benefit I-824 to bring my child in USA भन्नुहुन्छ। त्यो चाहिँ स्टेटमेन्ट भयो। त्यसमा क्वेशन के हो त? किनभने त्यो 84 भनेको चाहिँ कस्तो भने उहाँको आफ्नो पेटिसन अप्रुभ भइसकेपछि 485 उहाँको अप्रुभ भइसकेपछि अब कुनै केसबाट भनौँ न यहाँ भयो लाइक इम्प्लोइमेन्ट बेस्ड कुनै केस भइसकेपछि आफ्नो परिवारलाई ल्याउने प्रोसेस हो। त्यो के टाइम सोध्नु भएको कि क्वेशन के सोध्नु भएको? हजुर सरोजजी तपाईको राम्रोसँग उहाँले खाली लेख्नुमा छ, आई हेभ रिसेन्टली एप्लाई फर फलो टु जोइन बेनिफिट्स हैन I-824 टु ब्रिङ माई चाइल्ड इन युएसए मात्रै लेख्नुमा छ। त्यो भनेको चाहिँ प्रोसेसै हो। जस्तो आफ्नो 485 अप्रुभ भइसकेपछि 824 मा चाहिँ त्यसलाई कुर्नु पर्ने हुन्छ। त्यसकै लागि पनि अब युजुअली 13-14 महिना जति त त्यसकै लागि नै पनि लाग्छ। हजुर यो हाम्रो लगभग बन्दियाजी हाम्रो समय पनि हामी कार्यक्रमको अन्त्यमै आइसक्यौं दाइ अब त आज। हजुर एउटा सुरेश श्रेष्ठजीले लेख्नुभयो हामी कार्यक्रम अन्तिममा आइसकेको छ। यो सायद अन्तिम जिज्ञासा हुनेछ। सुरेश श्रेष्ठ लेख्नुहुन्छ, टिपीएस होल्डर अहिलेको सिचुएसनमा नेपाल जाँदा सेफ हुन्छ होला 2 महिनाको लागि भनेर लेख्नुभयो।
सुरेशजी कस्तो भने अहिलेको सिचुएसनमा त अब प्लेनहरू नै पनि उडेको छैन। टिपीएसको इस्यु भनेको के छ भने जनवरीसम्मलाई छ। तपाईँको ट्राभल डकुमेन्ट छ कि छैन होइन, किन अहिले तपाईँको ट्राभल डकुमेन्ट अप्लाई गरेर राख्दाखेरि त हुन्छ, तर तपाईँको ट्राभल डकुमेन्ट कतिजना टिपीएस होल्डरहरू नेपाल 1 महिनाको लागि 2 महिनाको लागि गएको व्यक्तिहरू पनि अहिले अड्केर बस्नु भएको छ, आउन नमिल्ने अवस्थामा पुग्नु भएको छ। सो ट्राभल गर्नु अगाडि चाहिँ अलिकति कसियस भएर मात्रै गर्नु होला र जाने अगाडिको सिचुएसन हेरेर मात्रै गर्नु होला। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, हामी कार्यक्रम लगभग हामी समय हाम्रो समाप्त भएको छ र हामीले आज चाहिँ बन्दियाजी तपाईलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले फटाफट प्रश्नको प्रति उत्तर पनि दियौँ र सबै प्रश्नलाई समेट्ने यहाँ हामीले प्रयास गरौँ र कुनै पनि जिज्ञासा नरहेको जानकारी गराउन चाहन्छु। अन्त्यमा जाँदा जाँदै अध्यागमन सम्बन्धी र कुनै केही जिज्ञासा छ भने अथवा तपाईले भन्नुपर्ने केही कुरा छ भने एकपल्ट भनिदिनु होला। त अघि जुन सरल सिलवाल छ नि, उहाँले चाहिँ के लेख्नु भएको छ भने त्यसैमा थपिदिन्छु है त म। I got my green card recently through my job. I applied for the follow to join benefit to bring my child in USA. I haven't received receipt notice as it has been 5 weeks already. How can I follow the USICI? त्यो जेनरली के हुन्छ भन्दाखेरि आजकल युएससीआईएसले चाहिँ अलिकति टाइम लागिरहेछ। मैले मेरो सबै क्लाइन्टहरूलाई त्यही भएर के भन्ने गरेको छु भने आफ्नो मनी अर्डर नपठाउनु, आफ्नो चेक पठाउनु। तपाईँले चेक पठाएपछि युएससीआईएसले पैसा निकालेको तपाईँले देख्नुहुन्छ, तर युजुअली रिसिट आउनको लागि अहिले चाहिँ अबाउट अ मन्थ जति लागिरहेको छ पेन्डेमिकको टाइममा। सो तपाईँको होपफुली 1 महिना भनौँ न, अब 6 विक्स जतिमा चाहिँ तपाईँको आउँछ होला, अबको हप्ता जतिमा आउँछ होला। आएन भने तपाईँले जुन सर्भिस सेन्टरमा पठाएको हो त्यसमा तपाईँले फलोअप गर्न सक्नुहुन्छ। र आजको कार्यक्रमको हामी एन्डमा पनि छौँ होइन। दाइलाई पनि छिटो छिटो क्वेसनहरू सोधिदिनु भएकोमा र सबै चिज यो समेट्ने कोसिस गरिदिनु भएकोमा धन्यवाद। अनि लक्ष्मीजीलाई पनि 1 हप्तासम्मको आफ्नो प्रश्न लिएर बसिदिनु भएकोमा पनि धन्यवाद। र होपफुली हामी नेक्स्ट विक पनि अब केही इमिग्रेसनको नयाँ केही अपडेट आयो भने हाम्रो फोकस अपडेटमा हुन्छ, तर अपडेट कुनै पनि छैन भने हामी जेनरल इन्फर्मेसन लिएर आउँछौँ। सो एज अगेन मैले सुरुमा भने जस्तै मैले यहाँबाट जानकारी दिएको कुराहरू चाहिँ यो जेनरल अवेरनेसको लागि कुराहरू हो। तपाईँको केसको स्पेसिफिकेसन र डिटेल चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ यो कार्यक्रमको तलपट्टि हाम्रो फुल इन्फर्मेसन, इमेल एड्रेसहरू, नम्बरहरू राखिदिन्छौँ। यति भन्दै बन्दियाजी एउटा नि महत्त्वपूर्ण एउटा जिज्ञासा राखिदिनु भयो जाँदा जाँदै, अब केही नभन्नु होला। 10 वर्ष अगाडि सुन्छ कस्तो महत्त्वपूर्ण छ। 10 वर्ष अगाडि नै अमेरिका ओभर स्टेज गरेर नेपाल फर्केको र अहिले I-130 प्रोसेस गर्न मिल्छ कि मिल्दैन, यति मात्रै भनिदिनु अनि हामी जाउँ। मिल्छ, 10 वर्ष अगाडि जानु भएको छ भने मिल्छ। I-130 ओभरस्टे गरेर जानु भएको भन्नुभयो। ओभरस्टे गरिसकेपछि पनि मिल्छ, तर वेबर फाइल गर्न पर्ने सिचुएसन हुन सक्छ। वेबरको लागि चाहिँ अब 10 वर्ष भइसकेको भए चाहिँ वेबर नचाहिन पनि सक्छ होइन, तर पनि लामो समय यहाँ आउट अफ स्ट्याटस बसिसकेको भए पनि यहाँबाट निकाल्न मिल्ने सिचुएसन चाहिँ हुन्छ भनेपछि हामीले फाइल गर्न मिल्छ, आउन मिल्छ। फेरि सन्तोष देवजीलाई पनि नमस्ते। तपाईँको जिज्ञासा पनि हामीले अन्तिममा यसलाई हामीले यसमा जोड्यौँ र बन्दियाजी यहाँलाई पनि होइन मुरी धन्यवाद। यी नेप्लिजको तर्फबाट म पनि यहाँसँग बिदा हुन चाहन्छु। आगामी दिनमा फेरि अर्को बिहिबार हामी यसै ठिक समयमा तपाईँहरू समक्ष अध्यागमन विषय र यसै सेरोफेरोमा बन्दिता शर्मा दालजीसँग उपस्थित हुनेछौँ। आजलाई शुभरात्रि। शुभरात्रि, धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।